ललितपुर महानगरपालिका स्थानीय राजस्व परामर्श समितिद्वारा वडा नम्बर 20 कर शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। कर शिक्षा कार्यक्रममा ललितपुर चेम्बर अफ कमर्सका रत्न शाक्य, राजस्व प्रशासन महाशाखाका प्रमुख प्रेम बहादुर थापा, ललितपुर महानगरपालिका वडा नम्बर 20 वडा अध्यक्ष चन्द्रलाल महर्जन, वडा सदस्य लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। कर शिक्षा कार्यक्रम कर तिर्दा के कागज पत्र चाहिन्छ, अनलाइन मार्फत कर कसरी बुझाउने, उद्यमी व्यवसायलाई कर करको दायरा, नीति, छुटको व्यवस्था, व्यवसाय कर लगायतका विषयमा जानकारी गराएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 20 वडा अध्यक्ष चन्द्रलाल महर्जनले कुनै पनि देश सञ्चालन गर्नका लागि कर ज्यादै महत्त्वपूर्ण रहेको बताउँदै, कुनै पनि व्यक्तिले करको दायरा पुरा गर्न सक्दैन तबसम्म आर्थिक रूपमा सक्षम रहन नसक्ने र समृद्धि वडा बनाउनका लागि वडा विकास निर्माण गर्नका लागि कर अति आवश्यक रहेको बताउनु भयो। त्यो करबाट हामी लाभ पनि लिन दिनेछौँ। करले हाम्रो सबै बेसी चल्ने हो, हामी कर तिरेनौँ भने चाहिँ जसमा ठप्पै भन्नु हुन्छ के कमी हुन्छ। यस सन्दर्भमा म यसमा जोड्न चाहन्छु, सरकार आज कर शिक्षा होइन भन्नुहोस्, तपाईँहरूले त नबुझेको होइन कहाँ के त्रुटि छ, कर उठाएर गर्नु पनि हामी जिज्ञासा राख्नु पर्छ। फल्ला फुल्ला क्षेत्रमा दिएको बढी हो, त्यसमा हामीले समाज गर्छ त्यो पनि कुरा राख्नु। अब हामी करबाट कर तपाईँबाट कर उठाएर हामी सबै वाहनहरू कुरा नानी सबै वाहनहरू चाहिँ हामी बजेट राखेर विकास गर्छौँ, रगाडेदेखि लिएर सबै कुरामा चाहिँ काम गर्नु विकास गर्दै हेरेका छौँ। अहिलेसम्म हाम्रो वाहनहरूको चाहिँ नीति ऐन होइन कार्यान्वयन डिरेक्टिभ सबै हामीले बनाएर आएका छौँ। गर्नु पऱ्यो त्यही अनुसार हामीले चाहिँ पुरानी सोलोमै हामीले विकास गर्थ्यौँ पनि त्यही अनुसार हालिरहेको छौँ। जहाँ योसम्म चाहिँ हाम्रो यहाँ भित्रबाट भन्ने हुने भित्रबाट त्यति विकास गर्ने ठाउँ नै बस छैन भन्ने हुन्छ। लगभग लगभग कमसे कम सबैवटामा पुरानो चाहिँ वाहनहरूमा झन्डै 60-80% त करिब कतिपय ठाउँमा चाहिँ 60%, कतिपय ठाउँमा 80% सुटिसकेको छ। अब हामी चाहिँ विकास खाए विकासकै नाममा विकास गर्ने हो भने हामी चाहिँ यक्ष जनतासित भिजेर काम गर्ने एउटा ठुलो भनेको चाहिँ स्थानीय हो। त्यही कारणले अब चाहिँ सँगै सरकारले चाहिँ जति गरे नि त्यसको काम चाहिँ त्यति देखेको हुँदैन, तर चाहिँ स्थानीय सरकारले गरेको काम चाहिँ धेरै मतलब प्रभावित होइन भइरहेको थियो। मोर्चा पक्ष चाहिँ हाम्रो पार्टी भन्नुभयो मैले मोर्चा टिका 20 एकैचोटि उठाएँ मैले विकास गरेँ मैले भन्नुपर्ने हुन्छ उहाँले देखिरहेको छु मैले के गरेछु 5 वर्ष 5 वर्षमा बाहिर बाटो लिन चाहन्छु। किन भन्दाखेरि म मेरो के बाटो छ भन्दाखेरि अब तपाईँ नभनेसम्म चाहिँ म पनि भन्ने होइन, अब तपाईँले छिटो नबुझेको कुरा राख्नुपर्छ उहाँले होइन राख्नुहोस्। अब केमा हामीले चाहिँ गर्छ अब यो धेरै डरेज सम्बन्धी तपाईँको कुरा कुरामा कुरा मिलाएर हामी चाहिँ परिषदमा लैजाने भयो डरेटको लागि हामी चाहिँ परिषदमा लान्छौँ। अब तपाईँहरू राखेको चाहिँ जिज्ञासाहरू होइन त्यहाँ जो राख्नुहुन्छ हाम्रो चाहिँ जिउसँगै प्रेम सरले होइन यसमा अलिक घटाउने हो कि यसमा अलिक भराउने हो कि कुन ठाउँमा भराउने हो कुन ठाउँमा घटाउने हो होइन त्यो लोक देखोदेखो अन्तिममा चाहिँ हाम्रो उहाँको पनि होइन सकेसक्क हामी सबैको पनि परिषदले गर्छ। राजस्व प्रशासन महाशाखाका प्रमुख प्रेम बहादुर थापाले कर शिक्षाको बारेमा जानकारी गराउनु भएको थियो। तपाईँले चाहिँ एउटा चाहिँ प्रतिनिधित्व तहले चाहिँ महानगरपालिकामा राजस्व चाहिँ किन तिर्नुपर्छ, राजस्व नतिर्दा के हुन्छ, राजस्व चाहिँ कुन कुन विषय वस्तुहरूमा राजस्व तिर्नुपर्छ भन्ने सन्दर्भमा आज हामीले भनेका कुराहरू तपाईँलाई कतिसम्म बुझाउन सक्छौँ होइन हामीले पनि भन्ने भनेको ऐनअनुसार भन्ने हो अथवा महानगरपालिकाको
जुन आर्थिक होइन जुन जातपत्रमा प्रकाशित हुन्छ त्यसमा चाहिँ विभिन्न दरहरू हुन्छ, त्यहाँ विभिन्न प्रकारका चाहिँ विषयवस्तुहरू हुन्छ, त्यही विषयवस्तुहरूलाई चाहिँ हामी जानकारी गराउँछौँ। त्यही जानकारी गराइसकेपछि तपाईँहरूले पनि अघि मैले भनेको थिएँ आफ्नो चाहिँ टोलमा आफ्नो समाजमा चाहिँ पक्कै पनि तपाईँहरूले चाहिँ यसको चाहिँ नेतृत्वदायी भूमिका गर्नुहुन्छ भन्ने हाम्रो मुख्य पहल शिक्षाको उद्देश्य त्यो हो है। ठिक छ नि है, यहाँसम्म तपाईँहरूले बुझेको परिभाषा त हुन्छ नि, बुझाउनु भएको छ होला नि त। महानगरपालिका वडा कार्यालयमा आउनुहुन्छ तपाईँहरूले, त्यहाँ सम्पत्ति कर बुझाउनुहुन्छ तपाईँहरूले, व्यवसाय गर्नुभएको छ भने व्यवसाय कर बुझाउनुहुन्छ होइन, बहालमा छ भने चाहिँ बहाल कर बुझाउनुहुन्छ। जस्तो सिकेको कुरा चाहिँ अरूलाई मैले अघि नै भएँ नि, सिकेको कुरा अरूलाई सिकाउनेकै लागि पनि यो कर शिक्षा पनि गरिहाल्थ्यो। भनेपछि अब ललितपुर महानगरपालिकाको आर्थिक ऐनमा चाहिँ व्यवस्था भएको करहरू, जुन करहरू तपाईँले चाहिँ अनिवार्य बुझाउनुपर्छ भन्ने शीर्षकमा एउटा चाहिँ सम्पत्ति कर,